जेठ तीनमा दुई नेपाली सिनेमा वीर विक्रम दुई र जात्रै जात्रा प्रदर्शन हुँदैछन्। यी दुई सिनेमामा कसले बाजी मार्छ भनेर अड्कलबाजी चल्न थालिसकेको छ। बाजी पनि किन नचलोस् त, दुवै सिनेमा सफल सिनेमाको सिक्वेल हो भने दुवै सिनेमा हेर्न दर्शक उत्सुक छन्। अर्को रोचक कुरा के छ भने दुवै सिनेमामा वर्षा छन्। हो, उनै वर्षाको कुरा गरेका छौँ, वर्षा राउत र वर्षा शिवाकोटी। सिनेमा वीर विक्रम दुईमा नायिका वर्षा शिवाकोटी छिन् भने जात्रै जात्रामा वर्षा राउतको मुख्य भूमिका छ। यी दुई नायिकाको सम्बन्धलाई लिएर बेला बेलामा गसिप बन्ने गर्छ। सिनेमा गोपीमा शिवाकोटी आउट भएर राउत इन हुँदा यी दुईको राम्रै चर्चा चलेको थियो। यद्यपि उनीहरूले आफूहरूबीच मनमुटाव नभएको बताउने गरेका छन्। उनीहरूले एउटा तीज गीतको भिडियोमा समेत सँगै काम गरेका छन्। अब भने उनीहरूको सम्बन्ध राम्रै छ भन्ने कुरा वर्षा शिवाकोटीले लेखेको स्ट्याटसले प्रमाण गर्न सक्छ। उनले सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस पोस्ट गर्दै नायिका वर्षा राउतलाई शुभकामना दिएकी छन्। नायिका वर्षा शिवाकोटीले पोस्ट गरेको स्ट्याटस यस्तो छ। डियर वर्षा राउत, खै कसले के भनेछ हामी दुश्मन अरे, हामीले एकअर्काको अस्तित्व स्वीकार गर्न सकेनौँ अरे, हामी प्रतिस्पर्धी पक्कै हौँला, एकै क्षेत्रमा काम गरिरहेका छौँ, त्यसलाई अस्वीकार न तिमीले गर्न सक्छौ न मैले, एकै ओछ्यानमा सुतेपछि खुट्टा लाग्नु त स्वाभाविक नै हो नि, होइन र? हिजो एकै फ्रेममा अटाएका हामी आज एकअर्काको दुश्मन बनाइएका छौँ। के साँच्चै तिमी मेरो र म तिम्रो दुश्मन हौ र? हामीबीच कहिल्यै केही कुरामा असमझदारी आएका छन् र? न तिमीले मेरो नाममा न मैले तिम्रो नाममा कहिल्यै कसै सामु सङ्कुचित भावना राखेर कुरा काट्दै हिँडेका छौँ, तर पनि हामी एकअर्काका दुश्मन कसरी बन्यौँ? एकै परिवारका दुई सदस्य हामी आखिर यो बजारमा भनिएको जस्तै दुश्मनी बोकेर बसेका छौँ र? तिमीले तिम्रो कर्म गरिरहेकी छौ, मैले मेरो कर्म। कर्म फरक फरक गरे पनि धर्म त हाम्रो उही कलाकारिता नै हो नि, होइन र? भोगाई र मर्म तिम्रो र मेरो उस्तै त छ नि, छैन र? हामीले एकै ब्यानरमा चलचित्र क्षेत्रमा पाइला टेक्यौँ। हिजो म्युजिक भिडियो अभिनयमा छँदा पनि हाम्रो सुरुवात खासै फरक समयमा भएको जस्तो मलाई लाग्दैन। दिन फरक भयो होला, समय पक्कै फरक थिएन। फेरि त्यही समयमा फर्कौँ जहाँ हामी एकै फ्रेममा रमाएका थियौँ। यो भन्दै गर्दा फेरि केही दिनमा फेरि सुन्न पाइनेछ जेठ तिनमा दुई वर्षाको भिडन्त। तर म भन्छु जेठ तिन गते हाम्रो भिडन्त होइन, मिलन हुनेछ हलहलमा। हामी सँगै लाग्दैछौँ, एकै फ्रेममा नदेखिए पनि उही पर्दामा पालो पालो देखिनेछौँ। जात्रै जात्राको लागि तिमीलाई शुभकामना। वर्षा शिवाकोटीको यस स्ट्याटसको रिप्लाई वर्षा राउतले यसरी फर्काएकी छन्। हेलो डियर, त्यही त है, हामीलाई थाहा नै नपाई एकअर्काको दुश्मनको बिल्ला भिराएका छन्। फुलको आँखामा फुलै संसार, मेरो केही भन्नु छैन, मुख्य कुरा हामीले एकअर्कालाई कसरी लिन्छौँ भन्ने हो। हामी आफ्नो आफ्नो काममा व्यस्त हुँदा कुराकानी भेटघाट पातलो भएको पक्कै हो। यसको मतलब दुश्मन कुन कोणबाट भयौँ भन्नेहरूलाई नै थाहा होला। हामी कलाकार आज एउटासँग भोलि अर्कोसँग काम गर्नुपर्ने हुन्छ। हाम्रो आफ्नो भनेको काम हो, कुन फिल्म कहिले आउने भन्ने हाम्रो कुनै हात हुँदैन, यसमा कुनै हाम्रो गल्ती देख्दिन। म पनि यही कुरा सोच्दै थिएँ, तिमीले मेरो मनकै कुरा लेख्यौ। तिमीलाई पनि वीर विक्रम दुईको शुभकामना, समग्रमा हामीलाई शुभकामना। बाँकी भेटमा है साथी। यो स्ट्याटसले उनीहरूको सम्बन्ध ठिक छ भनेर अड्कल लगाउन त सकिन्छ, तर यतिमै उनीहरूको सम्बन्ध राम्रो छ भनेर ठोकुवा गर्न चाहिँ सकिन्न। किनभने कलाकारले देखाउनका लागि भए पनि अरूसँग सम्बन्ध राम्रो भएको पुष्टि गर्न खोज्छन्।